व्यवस्था बमोजिम हामीले चाहिँ स्थानीय सरकार निर्माणका लागि आज राष्ट्रिय रूपमा मतदान गर्दै छौं, मतदान हुँदैछ। यो लोकतन्त्रको अभ्यासको एउटा सुन्दरतम उदाहरण हो। हामी यो निर्वाचनका माध्यमबाट शक्तिशाली स्थानीय सरकार निर्माण गर्न चाहन्छौं र जनता र जनप्रतिनिधिका बीचको सम्बन्धलाई जीवन्त बनाएर देशलाई संविधानले परिकल्पना गरे बमोजिम विकास समृद्धि सामाजिक न्याय र समाजवादतर्फ अगाडि बढाउन चाहन्छौं। त्यसका निमित्त यो निर्वाचन अत्यन्त महत्वपूर्ण आयोजना हो भनेर म राख्न चाहन्छु र सबै मतदाताहरू यो निर्वाचनमा सहभागी हुनुहुने सबै मतदाताहरूलाई म चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। आफ्नो अधिकारको प्रयोग गर्नुभएकोमा, आफ्नो आस्थाको आधारमा आफ्ना प्रतिनिधिहरूलाई चयन गर्ने प्रक्रियामा सहभागी सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आफै पनि